यहाँ उपस्थित हुनुभएका सबै हाम्रा भाइ बहिनीहरूलाई, विदेशबाट आउनुभएका महानुभावहरूलाई, सबैलाई, अरू पास्टर गुरुबाहरू, सङ्घ संस्थाका निर्देशकज्यूहरू जति पनि आउनुभएको छ सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। यो मेरो ठुलो अभाग्य आज NCFN को यो 60 वर्षको जन्म महोत्सवमा यस प्रकारले तपाईहरुसँग प्रभुका वचनहरू बाँड्ने यो अवसर प्रभुले मलाई दिनुभएको छ। अघि जब यो सुरु भयो, अघि नै हामीले सुनिहाल्यौँ 30 जना जति गुरुबाहरू अनि अरूहरू पनि हुनुहुन्थ्यो। यहाँ भक्तपुरमा यो नेपाल क्रिस्चियन सङ्गति सुरु भएको, पछिबाट चाहिँ नाम बदली भयो, तर पनि सङ्गति चाहिँ त्यही सङ्गति नै हो। त्यो समयमा म यहाँ थिएन, म देश बाहिर गएको थिएँ, यसकारण चाहिँ मलाई त्यो सङ्गति सुरु भएको चाहिँ मलाई चाहिँ थाहा छैन। पछिबाट मैले सुने कसरी यो NCF सुरु भयो भन्ने कुरो चाहिँ मैले पछिबाट मात्रै थाहा पाएँ। अनि हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। NCFN द्वारा प्रभुले जुन प्रकारको काम अहिलेसम्म पनि मण्डलीहरूमा गरिराख्नु भएको छ, मण्डली बढेर गएको। अघि सुरुमा हामी एकमुठी क्रिस्चियनहरू थियौँ, आफैलाई क्रिस्चियन भन्न पनि डराउँथ्यौँ हामीहरू। अनि एक किसिमको डर लागिरहेको, अरूले पनि चिन्छन् कि भन्ने हामीलाई त्यस्तो खालको लागेको। तर प्रभुको अनुग्रहमा आज मण्डलीमा कुन प्रकारको आशिष आएको छ, अनि हामी यसको निम्ति प्रभुलाई आफ्नो हृदयदेखि धन्यवाद चढाउँछौँ। यो प्रभुको काम हो। प्रभु आफूले नै भन्नुभएको, यस पत्थरमाथि म आफ्नो मण्डली स्थापित गर्नेछु अनि नरककुण्डका फाटकहरू त्यसमाथि प्रबल हुने छैनन्। प्रभुले पत्रुसलाई भन्नुभएको थियो नि सिजरिया फिलिपीमा। अनि यो पत्थरभन्दा चाहिँ पत्रुसमाथि होइन कि, तर यो स्वीकारमाथि, तपाईँ जिउँदो परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ, यो स्वीकारमाथि प्रभु येशू भन्नुहुन्छ म आफ्नो मण्डली स्थापित गर्नेछु। धेरै प्रकारको दुःख कष्ट शास्ति भोग्नु पर्यो मण्डलीले, हाम्रो लागि सजिलो भएन। सुरुका दिनहरूमा सरकारबाट विरोध, शैतानले त विरोध गरेकै हो, सरकारले पनि, समाजले पनि, सन्तानले पनि, साथीहरूले पनि, सबैले नै विरोध गरेको हामीलाई। तर यो विरोधले हामीलाई नाश गर्न सकेन। अझ हामी प्रभुमा बलियो हुँदै जान सक्यौँ। अझ हाम्रो भरोसा बढ्दै गयो प्रभुमा। हामीले प्रार्थना गर्न सिक्यौँ, सङ्कटहरूको सामना गर्न सिक्यौँ। हामीले पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्थ्यो अनि हामीलाई प्रभु परमेश्वरले यसरी नै बढाउँदै ल्याउनु भयो यो अवस्थासम्म। अनि अघि नै हामीले सुनिहाल्यौँ, हामीको दर्शन ठुलो दर्शन छ। यतिमा मात्रै हामी सन्तुष्ट छैनौँ। हुन त सानो एकमुठी क्रिस्चियनहरूबाट सुरु भएको यो काम बढ्दै बढ्दै यति ठुलो भएर आयो आज। अनि हामी प्रभुलाई धन्यवाद चढाउँछौँ हरेक हाम्रा भाइ बहिनीहरूको लागि जुनले ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनेर ग्रहण गरेका छन्। येशूको रगतको दाम तिरेर किनिएका, पवित्र आत्माका छाप पाएका परमेश्वरका छोराछोरीहरूको लागि हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। म त यस्तो मण्डलीबाट आएको जुन मण्डलीमा त येशू प्रभु मुक्तिदाता हुनुहुन्छ भन्ने कुरो हामीले सिकाइएको थिएन। हामी त क्रिस्चियन। मेरो बा त मण्डलीको एल्डर गुरुबा हुनुहुन्थ्यो, तर पनि येशू प्रभुलाई ग्रहण गरेर हामी क्रिस्चियन बन्छौँ भन्ने कुरो हामीलाई सिकाइएको थिएन। 21 वर्षको उमेरमा मैले प्रभु येशूलाई मुक्तिदाता प्रभु भनेर ग्रहण गरेको। अनि त्यसपछिबाट मैले साँचो क्रिस्चियन हुनु भनेको चाहिँ के रहेछ त्यो मैले अनुभव गर्न पाएँ। न त हामीले गएको हामीले गएको मण्डलीमा त खालि मण्डलीमा सेवामा जानुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, दशंशको कुरै थिएन, भेटीहरू दिनुपर्छ,
अनि आफैलाई राम्रो बनाउने कोसिस गर्न पर्छ, त्यस्तो मात्रै सिकाउँथ्यो। अनि चर्चमा गएर सेवाघरमा गएर हामी चाहिँ क्रिस्चियन हुन्छौँ अरे, त्यस्तो कुराहरू सिकाउँथ्यो हामीहरूलाई। तर पछिबाट मात्रै हामीले थाहा पाउन सक्यौँ येशू ख्रिस्टलाई ग्रहण गर्ने कुरो चाहिँ कति आवश्यक रहेछ। येशू प्रभु आफैले नै भन्नुभएको, निकोदेमसलाई भन्नुभयो नि, अचम्म नमान, प्रभुले भन्नुभएको कुरो चाहिँ तिमीहरूलाई नयाँ गरी जन्मनु आवश्यक छ। अनि आज हामी प्रभुलाई धन्यवाद चाहन्छौँ कि हाम्रो कति विश्वासयोग्य हुनुहुन्छ हाम्रो प्रभु। अनि धेरै अरू कुराहरू भन्नु छैन, म अब तपाईँहरूलाई बाइबलतिर तपाईँहरूको ध्यान खिच्न चाहन्छु। मलाई दिइएको पाठ चाहिँ आज लुकाको सुसमाचार अनि त्यसको 10 अध्याय, लुकाको सुसमाचार 10 अध्याय अनि 10 अध्यायको 17 पददेखि लिएर 20 पदसम्म म पढ्यौँ है यहाँबाट। लुका 10 को 17 देखि 20। तबै ती 70 जना आनन्द साथ फर्केर यसो भने, हे प्रभु, तपाईँको नाउँले भूतहरू पनि हाम्रा बसमा आए। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। हेर, मैले तिमीहरूलाई साँपहरू र बिच्छुहरू कुल्चने र शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु। औ कुनै कुराले तिमीहरूलाई कुनैले पनि हानि गर्ने छैन। तापनि आत्माहरू तिमीहरूको बसमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखेका छन् भनेर नै रमाऊ। परमेश्वरले आफ्नो वचनको पाठमा हामीलाई आशिष दियो। आज यो रमाहट गर्ने समय हाम्रो लागि प्रभुले तोकिदिनु भएको समय हो हाम्रो लागि। अनि हामी रमाहटको सुसमाचार आज सुनाउन लागेका छौँ। तर यो खण्ड जो मलाई दिइएको छ, यो खण्डमा जानुभन्दा अघि म तपाईँलाई अरू 1-2वटा कुराहरू भन्ने छु। पछिबाट हामीले यो खण्ड लुकाको 10 अध्यायको यो खण्ड पछिबाट हामी विचार गर्नेछौँ। म तपाईँहरूको ध्यान फिलिपीको पत्रतिर खिच्न चाहन्छु। यो फिलिपीको पत्र पावलले लेखेको, फिलिपीलाई लेखेको पत्र चाहिँ यो चाहिँ आनन्दको पत्र भनेर पनि भन्दो रहेछ। यो पत्रमा चाहिँ फिलिपीहरूको पत्र 4 अध्याय छन्। यो चाहिँ पावलले लेखेको, यो चाहिँ आनन्दको हर्षको पत्र। अनि यसमा चाहिँ झन्डै आनन्द गर्ने कुरो, हर्ष खुसीको कुरो चाहिँ झन्डै 19 पल्ट आएको छ अरे। 4 अध्याय मात्रै छन्। यी 4 अध्यायमा 19 पल्ट जस्तो यो कुरो आएको छ, आनन्दको कुरो, हर्षको कुरो। अनि कसैले भन्दछ यो पत्र चाहिँ फिलिपीहरूलाई पावलको पत्र चाहिँ यो चाहिँ आनन्दको पत्र हो, आनन्दको पत्र भनेर पनि भन्दछन्। अनि यसको पावलले जब यो पत्र लेख्यो, पावल चाहिँ त्यति बेलामा जेल खानमा थियो। ऊ चाहिँ उता रोममा थियो, बन्दी भएर रहेको। प्रभु येशूको सुसमाचार प्रचार गरेको कारणले बन्दी भएर थुनामा परेको थियो यो मान्छे। अनि यसले फिलिपीका भाइ बहिनीहरूलाई यस प्रकारले चिठी लेख्दछ है। म 4औं अध्यायको 2-3 पद पढिदिन्छु। 4औं अध्यायको 4 पददेखि यसरी लेखिएको छ। फिलिपी 4को 4देखि लिएर 7सम्म। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। केही कुरोमा चिन्तित नहो, तर सबै कुरोमा
प्रार्थना र अन्तर्विन्तीद्वारा तिमीहरूको माग परमेश्वरमा जाहेर होस् और परमेश्वरको शान्तिले जो सारा समझलाई माफ गर्छ तिमीहरूको हृदय र तिमीहरूको विचारलाई येशूमा रक्षा गर्नेछ। पावलले जेलखानबाट फिलिपीका भाइ बहिनीलाई लेखेको पत्रमा यो लेखेको। पावलले लेखेनन् म त जेलखान थुना परेको छु, मलाई थाहा छैन मेरो मृत्यु कहिले हो, भरे हो कि भोलि हो, मलाई थाहा छैन। यसका तिमीले मेरो लागि प्रार्थना गरिदेऊ, सबैले मेरो लागि प्रार्थना गर, उपवास बसेर प्रार्थना गर, रातभरको प्रार्थना पनि राख मेरो लागि, मेरो सुरक्षाको लागि प्रभुले मलाई यो जेलखानबाट निकाल्नु भन्ने त्यसरी प्रार्थना गरिदेऊ। होइन, पावलले त्यसरी चिठी लेखेनन्, प्रार्थनाको सहायता मागेनन्। फिलिपीका भाइ बहिनीहरूलाई पावल के भन्न लेख्छन् भने प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु आनन्द गर। पावलले त्यसरी प्रभुमा सधैँ आनन्द गर। सधैँ सुखको बेलामा, सबै कुरो ठिक रहेको बेलामा, सफलता पाएको बेलामा, तिमीले भूत आत्माहरूमाथि अधिकार जमाउन सकेको बेलामा, मण्डलीमा वृद्धि आइराखेको बेलामा, सबै प्रकारले सबै कुरो ठिक भइराखेको बेलामा मात्र होइन, प्रभुमा सधैँ आनन्द गर। तिमीहरू जस्तै पनि परिस्थितिमा, जस्तै पनि अवस्थामा हुन्छौ, तिमीहरू प्रभुमा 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 सधैँ आनन्द गर। अनि पावल यसरी पनि लेख्दछन् तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। पावल यो पनि भन्दछ केही कुरोमा चिन्तित नहौ, तर सबै कुरोमा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीद्वारा तिमीहरूको माग परमेश्वरमा जाहेर होस्, अनि परमेश्वरको शान्तिले जो सारा समझभन्दा उच्च छ तिमीहरूको हृदय र तिमीहरूको विचारलाई येशूमा रक्षा गर्नेछ। कस्तो कुरो कि प्रभुमा सधैँ आनन्द गर। म जेलखानमा छु, दुःख पाइराखेको छु, एक्लो अवस्थामा छु, मेरो भविष्यको केही पनि ठिकान छैन, भरे मर्ने हो कि भोलि मर्ने हो, कस्तो प्रकारले मार्ने हो त्यो पनि थाहा छैन, यसको मेरो लागि प्रार्थना गरिदेऊ, मेरो लागि फिक्री गरिदेऊ तिमीले। होइन होइन होइन, तिमीले प्रभुमा सधैँ आनन्द गर। मेरो लागि यो अवस्थाको लागि पनि तिमीले आनन्द गर। पावल त त्यसरी भन्छन् नि। पावल त के भन्छन् भने प्रभुको अनुग्रहले म यहाँ आउन सकेँ, म यहाँ आएको कारणले आज सिजरको राजदरबारमा पनि सुसमाचार पुगेको छ। अचम्मको नै यो मान्छे त के भन्छ भनेदेखि मेरो यो अवस्था देखेर मलाई मन नपराउनेहरूले मलाई अझै मेरो दुःख बढाइदिनको लागि उनीहरूले जोड तोडले सुसमाचार प्रचार काम गरिराखेका छन् अरे, मण्डलीहरू स्थापित गर्दैछन् अरे, प्रभुको काम उनीहरू जोसिला भएर अघि बढेछन्। उनीहरूको उद्देश्य ठिक छैन, प्रभुको महिमाको लागि गरेको होइनन् होला उनीहरूले। मलाई दुःख दिन, मेरो दुःख बढाइदिनको लागि म चाहिँ जेलमा थुना परेको छु, म केही पनि गर्न सक्दिनँ, अनि यस अवस्थामा अझ मेरो पीडामाथि पीडा थप्नको लागि उनीहरूले त्यो गरिराखेका छन्। पावल के भन्छ, चाहे उनीहरूले त्यस्तो विचार राखेर पनि गरेका हुन् वा जस्तै उद्देश्य राखेर पनि गरेका हुन्, प्रभुको सुसमाचारको प्रचार भइराखेको छ, अनि त्यति भए मलाई पुग्छ। प्रभुलाई धन्यवाद चाहन्छु। चाहे जोसुकैले गरोस्, मलाई मर्न पराउने मानिसले गरोस्, मलाई मेरो दुःख बढाइदिनको लागि, मेरो यो जेलखानको समयलाई अझ मलाई एकदम अप्ठ्यारो अवस्थामा पार्नको लागि, मेरो मन अमिलो बनाउनको लागि उनीहरू जेसुकै पनि गर्छ, गरिरहन्। तर पनि प्रभुको सुसमाचार प्रचार भइराखेको छ, अनि यसै कुरोमा म प्रभुमा आनन्द गर्छु। त्यस्तो खालको मान्छे क्रिस्चियन त त्यस्तो पो हुनुपर्ने त। निराश उदास मान्छे सुहाउँदैन। हामी क्रिस्चियनहरू त्यस्तो हुनु भएन। जे जस्तै अवस्थामा पनि यहाँ त भनेको छ, यहाँ त लेखेको छ तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्।
प्रभु नजिकै हुनुहुन्छ। अनि यदि प्रभु नजिकै हुनुहुन्छ भनेदेखि पाउल त त्यसै भन्दछ, केही कुरोमा चिन्तित नहो, सबै कुरोमा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीद्वारा तिमीहरूको माग परमेश्वरमा जाहेर होस्। अनि परमेश्वरको शान्तिले जो सारा समझभन्दा उच्च छ तिमीहरूको हृदय र तिमीहरूको विचारलाई ख्रिस्टमा रक्षा गर्नेछ। क्रिस्चियन हुनु भनेको त त्यो पो प्रियहरू हो। एउटा कुरो जसले हामीलाई चाहिँ हामीहरूको मनमा हामीलाई आनन्द आउन दिँदैन, त्यो चाहिँ चिन्ता फिक्रीहरू हो। हामीहरूको चिन्ता फिक्रीहरूले गर्दाखेरि हामी चाहिँ आनन्दित हुन सक्दैनौँ। हामीहरूको अवस्था बिग्रेर गयो, गिरेर गयो भनेदेखि घरमा अशान्ति भयो, रुपैयाँ पैसाको अभाव भयो, वा त रोग बिमारले सताएको छ, अनि धेरै प्रकारका त्यस्तो खालका समस्याहरू छन् परिवारमा। त्यस्तो भयो भनेदेखि वा त भनौँ न देशमा क्रिस्चियनहरूमाथि सतावट आयो, धेरै प्रकारको दुःख कष्ट सङ्कष्टहरू आयो, अनि त्यस्तो खालको चिन्ता फिक्रीले गर्दा हामी आनन्द गर्न सक्दैनौँ। हामीहरूको मन त्यतैतिर जान्छ। तर यहाँ भएको छ प्रभु नजिकै हुनुहुन्छ, प्रभुले तिमीलाई छोड्नुहुन्न। बाइबलको एउटा पद मलाई एकदम धेरै मनपर्ने पद चाहिँ यशायाको 41 अध्यायको 10 पद हो अनि 13 पद। त्यहाँ यसरी लेखिएको छ, प्रभु भन्नुहुन्छ कि नडर, म तँसँग छु, हतोत्साह नहो किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बल दिनेछु, म तँलाई गुहार गर्नेछु, म तँलाई आफ्नो धार्मिकताको दाहिने हातले सम्हालिराख्नेछु। अनि 13 पदमा त यसरी भन्छन्, यशाया 41 को 13 पदमा, म परम प्रभु परमेश्वर तेरो दाहिने हात पक्रिराख्छु, नडर, म तँलाई सहायता गर्छु भन्ने चाहिँ म नै हुँ। म तेरो साथमा छु, नडर, म तँसँग छु। अनि जब परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि नि प्रियहरू, डराउन पनि कारण नै छैन। हामीको शत्रुले हामीलाई केही पनि गर्न सक्दैन। रोग बिमार विसञ्चनाले, घटिया अभावले, अनिकालले, धेरै प्रकारका यस्ता समस्याहरू आइरहन्छन्। यस्ता खालका कुराले हामीलाई कतै पनि हतोत्साह गर्न सक्दैन, किनकि उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँ जस्तै भन्नुहुन्छ, म तँलाई बल दिनेछु। अनि यशायाको 40 अध्यायमा हामी पढ्छौँ नि, उहाँ लेखेको छ, उहाँले दुर्बलहरूलाई बल दिनुहुन्छ, शक्तिहीनहरूको शक्ति बढाइदिनुहुन्छ। अनि 31 पदमा त लेखेको छ, जतिजना परमप्रभुको बाटो हेर्छन् तिनीहरूले बलमाथि बल प्राप्त गर्दै जान्छन्। उकाब पक्षी चाहिँ तिनीहरू माथि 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 बेग्छन्। तिनीहरू दौडेर पनि क्लान्त हुँदैनन्, हिँडेर पनि थाक्दैनन्। परमेश्वर प्रतिकै हो, जतिजनाले परमप्रभुको बाटो हेर्छन् तिनीहरूले नवीन सामर्थ्य पाउँछन् भनेर। परमप्रभु परमेश्वरको बाटो हेर्ने मान्छे, परमप्रभु परमेश्वरमाथि भरोसा राख्ने मान्छेले नयाँ बल पाउँछ, नयाँ शक्ति पाउँछ। अनि उकाब पक्षी चाहिँ माथि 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 बेग हानेर जान्छ हो, दौडेर पनि क्लान्त हुँदैन, हिँडेर पनि थाक्दैन। त्यस्तो परमेश्वर भन्नुहुन्छ, म तँलाई बल दिनेछु, तेरो आत्मा मन शरीरमा म तँलाई बल दिनेछु, पवित्र आत्माको परिपूर्णतामा म तँलाई बल दिनेछु। अनि म तँलाई सघाउनेछु, म तँलाई सहायता गर्नेछु। परमप्रभु हाम्रो शरण स्थान, हाम्रो बल हुनुहुन्छ, सङ्कटमाथि सजिलै पाइने सहायता। पर्वतहरूमा आफ्नो आँखा उचाल्छु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परम प्रभुबाट आउँछ, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो।
146 भजन सङ्ग्रहको 5 पद हो कि त्यहाँ यसरी लेखिएको छ, याकुबको परमेश्वरलाई आफ्नो सहायक बनाउने चाहिँ सुखी हुन्छ, जसको भरोसा परमप्रभु उसको परमेश्वरमा छ। लेखेको छ जसको भरोसा उसको परमप्रभु परमेश्वरमा, उसको परमप्रभु परमेश्वरमा छ, अनि त्यो मान्छे सुखी हुन्छ। अनि उहाँले हामीलाई सम्हाल्नुहुन्छ। याकुबको परमेश्वरलाई आफ्नो सहायक बनाउने चाहिँ सुखी हुन्छ, जसको भरोसा परमप्रभु उसको परमेश्वरमा छ। अनि हाम्रो भरोसा परमेश्वरमा छ भनेदेखि हामीलाई डराउनु पर्ने कारण नै छैन। उहाँले हामीलाई साथ दिनुहुन्छ, गुहार गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ हामीहरूलाई, हगि यो कुरो नि। अनि हामीले एउटा कुरो याद राख्नुपर्ने कुरो चाहिँ के भनेदेखि प्रियहरू, परमप्रभु भन्नुहुन्छ म तँलाई बल दिनेछु, म तँलाई गुहार गर्नेछु, अनि त्यति मात्रै होइन, म तँलाई मेरो धार्मिकताको दाहिने हातले सम्हालिराख्नेछु। भनाइ गर्दछु म तँलाई पक्रिराख्नेछु, म तँलाई गिर्न दिन्न, लड्न दिन्न, म तँलाई सम्हालिराख्नेछु। परमप्रभु भन्नुहुन्छ, किनकि परमप्रभु हाम्रो साथमै हुनुहुन्छ नि त। परमप्रभु हामीदेखि टाढो हुनुभएको भएदेखि यदि तपाईँ र हामी क्रिस्चियन भएर पनि प्रभुको सङ्गतिमा छैनौँ, संसारकै कुराहरूमा अलमलिएर बसेका छौँ, बाइबल पनि पढ्दैनौँ, प्रार्थना पनि गर्दैनौँ, गऱ्यौँ भने नामको लागि अलिकति गरिटो बन्छौँ, प्रभुको खास सङ्गतिमा बस्दैनौँ, स्तुति प्रशंसा गर्दैनौँ, प्रभुको सङ्गतिमा रहँदैनौँ, प्रभुको जनहरूसँग सङ्गतिमा गर्दैनौँ, संसारमै भुलेर बस्छौँ भनेदेखि हामीलाई सहायता छैन। त यदि प्रभुसँग हामीहरू छौँ भनेदेखि प्रभु त हाम्रो सँगै हुनुहुन्छ। सायद भजन माफ गर्नुहोस्, हितोपदेशको 24 अध्याय, हितोपदेशको 24 अध्याय अनि त्यसको 16 पदमा हुनपर्छ। एउटा यसरी लेखेको छ, हितोपदेश 24 अध्यायको 16 पदमा, हितोपदेश 24 को 16 मा, धर्मी मानिस 7 पल्ट लुट्यो भने पनि फेरि उठ्छ, तर बदमास चाहिँ दुर्दिनले नै गिर्नेछ। धर्मी मानिस 7 चोटि लोट्यो भने पनि उठ्छ। तपाईँ म त हामी त धर्मी मानिस रहौँ, हामीले धर्म कर्म गरेर दान पुण्य पूजा पाठ गरेर धार्मिकता कमाएका होइनौँ। बाइबल पढेर प्रार्थना गरेर चर्चमा गएर दशौं अंश दिएर ख्रिस्ट धर्मका रीतिविधिहरू पालन गरेर हामीले धार्मिकता पाएका होइनौँ। त्यो त मान्छेले कमाउने धार्मिकता हो। हामी त ख्रिस्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनेर ग्रहण गरेर विश्वासद्वारा हामीले त्यो धार्मिकता पाएका हौँ। यो त परमेश्वरको धार्मिकता हो। मानिसले कमाउने धार्मिकता चाहिँ त्यो चाहिँ कोसिसद्वारा हो, अनि हामीको कोसिस कहिले पनि सफल हुँदैन। यसै कारण 10 आज्ञा पालन गरेर मानिसहरूले आफूलाई धर्मी बनाउन सकेनन्। उनीहरू कसैले पनि 10 आज्ञा पुरा गर्न सकेनन्। याकुबको पत्र 2 अध्यायमा हेर्नुभयो भनेदेखि देख्नुहुन्छ, हामीले चाहिँ 10 आज्ञा भनेपछि सबैले पालन गर्नुपर्छ। एउटामा चुक्यौँ भनेदेखि पुरै व्यवस्थामै हामी असफल भयौँ भने त्यस्तो खालको मान्छे कोही पनि भएन जसले 10वटा आज्ञा पालन गर्न सके, मोसाको व्यवस्था पालन गर्न सकेको मान्छे कोही पनि भएन। यसै कारण हामीलाई एउटा मुक्तिदाता चाहियो, एउटा यस्तो व्यक्ति चाहियो कि जसले कि व्यवस्था हाम्रो खातिर व्यवस्था पालन गरिदिने। अनि ख्रिस्ट येशू प्रभु यस संसारमा आउनुभयो, मान्छे भएर आउनुभयो, अनि उहाँले हाम्रो खातिर उहाँले व्यवस्था पालन गरिदिनु भयो। अनि आज हामीले उहाँलाई आफ्ना मुक्तिदाता प्रभुले ग्रहण गरेको कारणले परमेश्वरको धार्मिकता आज हामीले सित्तैमा पाएका छौँ, सित्तैमा पाएका छौँ यो धार्मिकता। रोमी 5 अध्यायको 19 मा लेखिएको छ,
जसरी एकजनाको अनाज्ञाकारिताले गर्दा धेरैजना पापी भए, एकजनाको आज्ञाकारिताले धेरैजना धर्मी बनाइनेछन्। आदमको अनाज्ञाकारिताले गर्दा आदम पापी भयो अनि पापीको सन्तानहरू सबै पापी नै हुन्छन्। आदमका सन्तानहरू सबै पापी नै भए। आदमको सन्तानले पाप गरेर पापी भएका होइनन्, उनीहरू चाहिँ स्वभावले नै पापी भए उनीहरू। अनि ख्रीष्ट येशूको आज्ञाकारिताको कारणले, उहाँमा विश्वास गरेको कारणले आज हामीहरू धर्मी ठहरिएका छौँ परमेश्वरको दृष्टिमा। परमेश्वर हाम्रा पाप अपराध सबै क्षमा गरिदिनु भएको छ। जन्मदेखि मृत्युसम्मका सबै पाप अपराधहरू, भूत वर्तमान भविष्यका सबै पाप अपराधहरू प्रभु येशू ख्रीष्टको रगतले मेटाइदिनु भएको छ। यो पनि भन्नुहुन्छ परमेश्वरले त दोस्रो कुन्ती 5 अध्यायमा नि, तिमीको अधर्म स्मरण गर्ने छैन। यो नयाँ करारमा लेखिएको छ, तिमीहरूको अधर्म परमेश्वरले क्षमा दिनुहुन्छ मात्र होइन कि तिमीले गरेको अधर्महरू परमेश्वरले सम्झेर पनि उनीहरू बिर्सिदिनुहुन्छ। अनि परमेश्वर त्यस प्रकारले आज तपाईँ र मलाई धर्मी ठहराउनु भएको। हामी त धर्मी मानिस रहौँ, तर यहाँ लेखिएको छ हितोपदेश 24:16 धर्मी मानिस पनि 7 चोटि लड्छ। भनाइको अर्थ चाहिँ ऊ धर्मी हो, येशू प्रभुमा विश्वास गरेर पनि उसले अधर्मको काम गरिराखेको छ अझै पनि हो। उसको आत्मा त पुरो थोरै बाँचेको छ। दोस्रो कुन्ती 5:7 अनुसार त यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गए, हेर ती सबै नयाँ भइसकेका छन्। अनि यो हाम्रो आत्माको बारेमा हो। प्रियहरू, हामी मान्छे भनेको चाहिँ नि, हामी चाहिँ आत्मा हौँ। हामी मान्छे चाहिँ हामी चाहिँ आत्मा हौँ। अनि हाम्रो एउटा प्राण छ अनि हाम्रो एउटा शरीरमा बस्छ। पहिले त्यसरी 5:23 भने अनुसार हामी चाहिँ मान्छे चाहिँ हामी चाहिँ आत्मा हौँ। अनि हाम्रो एउटा प्राण छ, मन, हाम्रो मन छ, अनि हामी एउटा शरीरमा बस्छौँ। यसको यो शरीर चाहिँ म होइन, मेरो मन पनि म होइन, मेरो आत्मा म हो। अनि दोस्रो कुन्ती 5:17 अनुसार त म ख्रीष्टमा भएको हुनाले मेरो आत्मा चाहिँ नयाँ भएको छ, नयाँ सृष्टि हो। पुराना कुराहरू बिति गए। जस्तै एउटा भर्खर मात्रै जन्मेको नानी छ भनेदेखि त्यसले त पापै त गरेको छैन, भर्खर मात्रै जन्मेको छ, त्यसको त पापै छैन, यसको त्यसै निष्पाप छ। त्यस्तै नै आज ख्रीष्ट येशूमा हामी जतिजनाले विश्वास गरेका छौँ, हाम्रो आत्मा त एकदमै नयाँ सृष्टि हो। हाम्रो मन चाहिँ अझ परिवर्तन हुन बाँकी नै छ। रोमी 12:2 भन्दछ, संसारसँग एकै चालका नहौ, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियौ। तिमीहरू बदल्न पर्छ, किनकि तिमीहरूको मन चाहिँ परिवर्तन हुन बाँकी नै छ। तिमीहरूको आत्मा त 100% त्यो त परिवर्तन भइसकेको छ, तर तिमीहरूको मन परिवर्तन हुन बाँकी छ। अनि यस कारण चाहिँ त्यसपछि तिमीहरूको शरीरमा पाप छँदैछ, पापको उपस्थिति तिमीहरूको शरीरमा छ। यस कारण तिमीहरू मनमा चाहिँ पापको शक्ति छ अनि शरीरमा चाहिँ पापको उपस्थिति छ। तिमीहरूको मन पापको शक्तिबाट पनि छुटकारा पाउनुपर्ने हो, अनि तिमीहरूको शरीर पनि पापको उपस्थितिबाट छुटकारा पाउनुपर्ने हो। यूहन्नाको पहिलो पत्र 3 अध्यायमा लेखिएको छ नि, जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी उहाँलाई देख्नेछौँ, ख्रीष्ट येशूलाई, अनि हामी उहाँकै रूपमा परिवर्तित भइहाल्नेछौँ। भनाइको त चाहिँ के, हामीको शरीर पनि, शरीरमा पापको उपस्थिति छ नि, तर जब हामी येशू प्रभुको सामने खडा हुन्छौँ स्वर्गमा, अनि उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँलाई देख्नेछौँ, हामीको शरीर पनि, शरीरमा पापको उपस्थिति पनि हटेर जान्छ। यस कारण ख्रीष्ट येशूमा तपाईँ र मैले चाहिँ हाम्रो आत्माले मुक्ति पाइसकेको छ। हामीको प्राणले आत्मामा पापको दण्डबाट मुक्ति पाएको छौँ हामीले। हाम्रो प्राणले चाहिँ आत्मशक्तिबाट मुक्ति पाउँदैछ। अनि
हाम्रो शरीरले चाहिँ एक दिन पापको उपस्थितिबाट पनि मुक्ति पाउनेछ। यस कारण यो कुरो राम्ररी याद गर्न पर्ने है। हामी धर्मी भए तापनि हामी पाप गर्छौँ, पाप भइरहन्छ। तर हामीले गरेको पापले हामीलाई अधर्मी बनाउन सक्दैन, किनकि परमेश्वरले हामीलाई धर्मी बनाइसक्नु भएको छ। रोमी 8:1 भन्दछ, यदि कोही ख्रिस्टमा छ भने त्यो त्यहाँ लेख्छ, ख्रिस्टमा हुनेहरू जति माथि दण्डको आज्ञा छैन। रोमी 8:2 लेखेको छ, परमेश्वरका छानिएकाहरूमाथि कसले अभियोग लाउने, किनकि धर्मी ठहराउने त परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ मलाई धर्मी ठहराइसक्नु भएको छ, अनि ख्रिस्टमा हामी त धर्मी छौँ। तर हामी चाहिँ गिर्छौँ, लड्छौँ। तर प्रभुलाई धन्यवाद होस्, हामी लडेकै हुँदैनौँ। 7 चोटि भनेको चाहिँ 7लाई चाहिँ सिद्धताको सङ्ख्या भन्छ, नम्बर अफ पर्फेक्सन। अघि 7 चोटि भनेको चाहिँ चरम सीमा। हामी त्यतिचोटि लड्यौँ अरे, तर जतिचोटि हामी लड्छौँ हामी फेरि उठ्छौँ। लडेकै हुँदैनौँ। भजन सङ्ग्रह 37 अध्यायको 24 यसरी लेखिदिएको छ। भजन सङ्ग्रह 37 अध्याय, भजन सङ्ग्रह 37 अध्यायको, माफ गर्नुहोस्, भजन सङ्ग्रह 37 अध्यायको 23 र 24 यसरी लेखेको रहेछ, सज्जनका पाइला परमप्रभुबाट स्थिर रहन्छ र उहाँ तिनको मार्गमा प्रसन्न हुनुहुन्छ। 24 लेखेको छ, तिनी लडिहाल्यो भने पनि लोटिएरै रहँदैनन्, किनकि परमप्रभुले तिनको हात समातेर तिनलाई थाम्नुहुन्छ। देख्नुहुन्छ, लोटेर रहँदैनन् त्यो मान्छे, धर्मी मान्छे नि। लोटो भने पनि परमप्रभुले तिनलाई उठाउनुहुन्छ, सम्हाल्नुहुन्छ। प्रभु त साथमै हुनुहुन्छ नि। प्रभु टाढा हुनु हो भने कराउनु पर्ने, प्रभु सहायता गुहार। पत्रुसलाई त्यसै पनि पानीमाथि हिँड्न लाग्यो, प्रभुतिर जान लाग्यो। जबसम्म प्रभुतिर पत्रुसको आँखा थियो, छालहरूले केही पनि गर्न सकेन। तर जब उसको आँखा चाहिँ प्रभुतिर हेर्न छोडेर हुरी बतास छालहरूतिर हेर्न लाग्यो, अनि उसलाई झसङ्ग भयो, ओहो म त पानीमाथि पो हिँड्न लागेको रहेछु। अनि ऊ डुब्न लाग्यो। अनि ऊ करायो, प्रभु बचाउनुहोस्। अनि प्रभुले आफ्नो हात बढाइकन पत्रुसलाई पक्रन भयो, डुब्न दिनु भएन। हुन त प्रभु कति नजिक थियो त थाहा छैन। तर पनि यशाया 59 पहिलो पदमा लेखेको छ, परमप्रभुको हात छोटो भएको छैन बचाउन नसक्ने गरी। जत्तिकै टाढो भए तापनि परमप्रभुले आफ्नो हातले तपाईँलाई मलाई डुब्नदेखि बचाउन सक्नुहुन्छ। तर यहाँ त के भनेर लेखेको छ भनेदेखि, यहाँ त लेखेको छ, तिनी लडिहाल्यो भने पनि लडिहाल्यो भने पनि लोटिएरै रहँदैनन्, किनकि परमप्रभुले तिनको हात समातेर तिनलाई थाम्नुहुन्छ। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ प्रियहरू। अनि हामी लोटिहाल्यौँ पनि परमप्रभुले आफ्नो हातले उठाउनुहुन्छ हामीलाई। यहुदाको पत्रमा, प्रकाशको पुस्तकको अगाडि यहुदाको पत्र 1 अध्याय मात्रै हो, त्यसको 24 पदमा लेखेको छ कि परमप्रभुले हामीलाई लोट्नदेखि बचाउन सक्नुहुन्छ। अनि आफ्नो उपस्थितिको, महिमाको उपस्थितिको सामने हामीलाई निष्कलङ्क खडा गराउन सक्नुहुन्छ। अघि त्यहाँ चाहिँ त्यसरी लेखेको छ, लोटिहाल्यो भने पनि माफ गर्नुहोस्, लोट्नभन्दा अघि नै उहाँले हामीलाई बचाउन सक्नुहुन्छ।
हामी लड्न लागेको छौँ भनेदेखि प्रभु साथमै हुनुहुन्छ, हामीलाई लड्न दिनुहुन्न, हामीलाई सम्हाल्नुहुन्छ, बचाउनुहुन्छ। त्यस प्रकारले प्रभुको सङ्गतिमा जिउन सक्ने मानिस चाहिँ प्रभुमा सधैँ आनन्द गर्न सक्छ। जो प्रभुको नजिकमा छ, प्रभुको सङ्गति उसलाई थाहा छ, प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुरो उसलाई थाहा छ भनेपछि कुनै प्रकारको चिन्ता फिक्रीले उसलाई हताश निराश ल्याउन सक्दैन। यो कुरो राम्ररी याद राख्नु पर्यो हामीले है। अब म तपाईँलाई अघि मलाई दिएको पाठको विषयमा एक दुईवटा कुरा भन्न चाहन्छु। यो लुकाको सुसमाचार 10 अध्याय, ती 70 जना चेलाहरू फर्केर आए। 12 जना चेलाहरू त थिए, प्रभुले पठाए 2-2 जना गरेर। तर यति ठुलो काम किनकि त्यतिले नपुग्ने भयो। अरू 70 जनालाई पनि चेलाहरू त के भन्नु र प्रभुका पछि आउने मान्छेहरू थिए, प्रभुको वचन सुन्ने, तिनीहरूलाई चुनेर प्रभुले 2-2 जना गरिकन पठाउनु भयो। तिनीहरूलाई पनि भूत आत्माहरू निकाल्ने अधिकार दिनुभयो, रोग बिमार निको पार्ने अधिकार दिएर पठाउनु भयो प्रभुले। अनि यिनीहरू गए। अनि यी 70 जना जब यिनीहरू फर्केर आए तब खुसी हुँदै आए, उनीहरू रमाउँदै आए। के भने यिनीहरूले भन्छन् भने प्रभु हामीले त तपाईँको नाउँमा त भूत आत्माहरूलाई पनि हाम्रो बसमा राख्न सक्यौँ। एकदम खुसी तिनीहरू नि। अनि प्रभुले तिनीहरूलाई भन्नुभएको कुरो चाहिँ, प्रभुले भन्नुभयो, जब यिनीहरू यो कुरो भन्छन्, सायद मैले बाइबलबाट हेर्नुपर्छ होला त्यो कुरो चाहिँ, लुकाको 10 अध्याय अनि प्रभुले के भन्नुभयो तिनीहरूलाई, उहाँले 18 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। प्रभु भन्नुहुन्छ मैले त शैतानलाई त स्वर्गबाट खसिराखेको देखेँ। जब यिनीहरू भन्दछ प्रभु तपाईँको नाउँमा हामी भूत आत्माहरू पनि हाम्रो बसमा थिए, कति खुसी थिए तिनीहरू नि। अनि प्रभु भन्नुहुन्छ 19 पदमा, हेर मैले तिमीहरूलाई साँपहरू अनि बिच्छीहरू कुल्चने अनि शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु, अनि कुनै कुरोले कुनै परीले तिमीहरूको हानि हुन सक्दैन। प्रभुले यी चेलाहरूले भने 70 जना चेलाहरूलाई प्रभुले भन्नुभएको नि, मैले तिमीहरूलाई साँपहरू अनि बिच्छीहरू कुल्चने अधिकार दिएको छु। साँपहरू बिच्छीहरू के हुन्? भूत आत्माहरू, प्रेत आत्माहरू, अशुद्ध आत्माहरू, साँप र बिच्छीहरू चाहिँ त्यो। प्रभु भन्नुहुन्छ मैले तिमीहरूलाई साँप र बिच्छीहरू कुल्चने अधिकार दिएको छु। तिमीहरू कुल्चने पर्ने तिमीहरू हो, मैले कुल्चने होइन। यी भूत आत्मा, प्रेत आत्मा र दुष्टको गाई देखेर प्रभु सहायता गर्नुहोस्, उहाँहरू गर्नुहोस्, यिनीहरूले मलाई दुःख दिइराखेको छ। प्रभु भन्नुहुन्छ होइन, मैले तिमीहरूलाई साँपहरू अनि बिच्छीहरू कुल्चने अधिकार दिएको छु। शैतानका सारा शक्तिमाथि मैले तिमीहरूलाई अधिकार दिएको छु, अनि कुनै कुरोले कुनै परीले तिमीहरूको हानि गर्न सक्दैन। तपाईँ जब अधिकार पाएका मानिसहरू हौ त प्रियहरू हो, प्रभुले त्यो अधिकार हामीलाई दिनुभएको छ। हामी त विश्वासीहरू हौ, प्रभु येशूको रगतले किनिएका परमेश्वरका सन्तानहरू हामीहरू हो। अनि प्रभुले त्यो अधिकार तपाईँले मलाई दिनुभएको छ जो प्रभुसित थियो। मर्कुसको सुसमाचार 16 अध्यायको मेरो विचारमा 15 पदमा चाहिँ लेखेको छ, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ त्यसले उद्धार पाउनेछ, विश्वास नगर्ने र दोषी ठहरिनेछ। त्यसपछि प्रभुले के भन्नुभयो? विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ। सबभन्दा पहिलो चिन्ह के? तिनीहरूले मेरो नाउँमा भूत आत्माहरू तपाउनेछ। सबभन्दा पहिलो विश्वासीहरूमा हुने पर्ने चिन्ह चाहिँ यो, तिनीहरूले मेरो नाउँमा भूत आत्माहरू तपाउनेछ। यसको ती 70 जना तिनीहरू त्यस प्रकारले खुसी हुँदै आएका थिए।
आज तपाईँ र म विश्वासीहरू मर्कुसको 16 अध्यायको 17 पद भन्दछ, हामीलाई त प्रभुले यो अधिकार दिनुभएको छ, यो अधिकार दिनुभएको छ। हामीले भूतात्माहरूलाई येशूको नाममा निकाल्न सक्छौँ। 5वटा कुरा भन्नुभयो। विश्वासीहरूमा चिन्ह हुनेछ, तिनीहरूले मेरो नाउँमा भूतात्माहरू तपाउनेछन्, विभिन्न भाषाहरू बोल्नेछन्, अन्य भाषा भन्छ नि, अन्य भाषा बोल्ने पनि हरेक विश्वासीले बोल्न पर्ने हो। प्रभुले दिनुभएको कुरो हो यो। अनि यदि तपाईँ अन्य भाषा बोल्नुहुन्न भनेदेखि तपाईँले आशिष गुमाइराख्नु भएको छ। प्रियहरू हो, तिनीहरू सर्पहरू टेक्नेछन्, विषैला कुरा पिए तापनि त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगी बिरामीहरूमा माथि हात राख्नेछन् अनि तिनीको हुनेछ। यो अधिकार आज तपाईँ र मलाई विश्वास गर्ने पास्टरहरूलाई भनेको छैन, विश्वास गर्ने प्रचारकहरूलाई भनेको छैन, विश्वास गर्ने एल्डरहरूलाई भनेको छैन, विश्वास गर्ने प्रभुका सेवक सेवकलाई होइन, साधारण विश्वास तिमीहरूलाई प्रभु हुनुहुन्छ। विश्वास गर्नेहरू यो चिन्ह हुनेछ, तिनीहरूले मेरो नाउँमा भूतात्माहरू तपाउनेछन्, विभिन्न भाषाहरू बोल्नेछन्, सर्पहरू टिप्नेछन्, विषैला कुरा पिए तापनि त्यसले तिनीहरूको हानि गर्ने छैन, अनि तिनीहरूले रोगी बिरामीमाथि हात राख्नेछन् अनि तिनीको हुनेछ। सुन्ने कुरो मात्र होइन प्रियहरू, यो तपाईँले मेरो जीवनको अनुभव हुनुपर्छ। यो पवित्र आत्माको भरपुरी पाएका मानिसहरूले मात्रै यो अनुभव गर्न सक्छन्। यदि तपाईँले पवित्र आत्माको बपतिस्मा पाउनु भएको छैन, पवित्र आत्माको भरपुरी पाउनु भएको छैन भनेदेखि तपाईँले अन्य भाषा बोल्न सक्नुहुन्न, अगमबानी गर्न सक्नुहुन्न, आत्माकै वरदानहरू चलाउन सक्नुहुन्न। आत्माको बपतिस्मा तपाईँ र मेरो जीवनको लागि एकदमै आवश्यक कुरो हो। येशू प्रभुले यूहन्ना 10:10 भन्नुभयो, चोर त चोरु र मारु र नाश पारु भनेर मात्रै आउँछ, तर म यस निम्ति आएँ कि तिनीहरूले जीवन पाउन् अनि त्यो प्रशस्त मात्रामा पाउन्। जुन दिन तपाईँले येशू मसीह प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनेर ग्रहण गर्नुभयो, त्यस दिन तपाईँले जीवन पाउनुभयो। तपाईँ पाप पनि अपराधको कारणले मर्नुभएको थियो, येशू प्रभुलाई ग्रहण गर्नुभयो। येशू प्रभु जस्तै मान्छे बाटो सत्य नै जीवन म नै हुँ, येशू प्रभुलाई तपाईँले पाउनुभयो। पहिलो यूहन्ना 5:12 भन्छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। यूहन्नाको पहिलो पत्रको 5:12 लेखेको छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। त्यो मरेको छ, आफ्ना पाप हुने अपराधमा मरेको छ। तर तपाईँहरू जतिजनाले येशू प्रभुलाई ग्रहण गर्नुभएको छ, तपाईँले जीवन पाउनुभएको छ। तपाईँ त मरेको हुनुहुन्न, पाप अनि अपराधमा मरेको भएको छैन, तपाईँले त जीवन पाउनुभएको छ। तर त्यो जीवन पाएर मात्रै के फाइदा? तपाईँ बाँच्नु भएको छ, ठिकै कुरो हो, तर तपाईँ जिउनु हुँदैछ कि? बाँच्नु एउटा कुरो हो, जिउनु अर्को कुरो हो। अस्पतालमा सुतिरहेका बिरामीहरू तिनीहरू बाँचेका छन्, तिनीहरू बाँचेका छन्, जीवन छ तिनीहरूमा। तिनीहरू जीवन नभएको भएदेखि तिनीहरूलाई घाटमा पुर्याउने थिए, वा त चिहानमा लगेर गाडी दिने थिए। तिनीहरूमा जीवन छ, तर यति थोरै जीवन छ, तिनीहरूले केही पनि गर्न सक्दैनन्, पसिना पनि पुर्न सक्दैनन्, पानी पनि पिउन सक्दैनन्, यता पनि पल्टन सक्दैनन्, उता पनि पल्टन सक्दैनन्, बोल्न पनि सक्दैनन्, केही पनि गर्न सक्दैनन्। आइसियुमा राखेका बिरामीहरू कसरी स्याहार्नुपर्छ, उठाउनुपर्छ, पसिना पुछिदिनुपर्छ, पानी खुवाउनुपर्छ, उसको स्याहार गर्नुपर्छ, किनकि जीवन त छ, तर जीवन र भए तापनि के मरेकाहरू जस्तै नै भए। अझ जिउँदै मरेका क्रिस्चियनहरू धेरै छन्। तपाईँ आफै बाइबल पढ्न सक्नुहुन्न, बाइबल पढेर त्यसको अर्थ बुझ्न सक्नुहुन्न, कसैले बुझाइदिनुहुन्छ त पर्छ तपाईँलाई। तपाईँ प्रार्थना गर्न सक्नुहुन्न, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर तपाईँ प्रार्थना गरेर सहायता माग्नुहुन्छ। जीवन त छ, तर आइसियुमा मर्न लागेको क्रिस्चियन जस्तै त्यति जीवनले पुग्दैन तपाईँलाई।
तपाईँलाई प्रशस्तको जीवन चाहिन्छ अनि प्रशस्तको जीवन चाहिँ पवित्र आत्माको मार्फतमा छ। जब तपाईँले पवित्र आत्माको मार्फत पाउनुहुन्छ, येशू प्रभुले नै भन्नुभयो नि, प्रेरितको पहिलो अध्यायको 4 पदमा 5 पदमा प्रभुले के भन्नुभयो? प्रभुले भन्नुभयो, यरुशलेमबाट कतै नजाऊ, तर मैले तिमीलाई भनेका दिएको प्रतिज्ञा पर्खेर। यूहन्नाले तिमीलाई पानीले बप्तिस्मा दियो, तर अबको थोरै दिनपछि तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। प्रेरित 1:8 के भन्छ? अनि जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ, तब तिमीहरूले शक्ति पाउनेछौ। तब तिमीहरूले शक्ति पाउँछौ। कहिले? जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ। तिमीहरू भित्र आउनुहुन्छ बेला मात्रै जीवन चाहिँ पायो। तर पवित्र आत्माको भरपुर चाहिँ माथि बनाउँछ। पन्तकुसको दिनमा पवित्र आत्मा तिनीहरूमाथि आए अनि तिनीहरूले शक्ति पाए। जकरिया 4:6 प्रभुले भन्नुभएको वचन, न त बलले न त शक्तिले न त मेरो आत्माद्वारा। प्रभुले भन्नुभएको थियो यरुबाबेलको लागि, मानसिक बलले मानसिक शक्तिले प्रभुको सेवा गर्न सकिन्न, शैतानसँग लड्न सकिन्न, संसारलाई जित्न सकिँदैन। शक्ति चाहिँ ईश्वरीय शक्ति पवित्र आत्माको भरपुरीमा छ। प्रशस्त जीवन त्यो तपाईँ र मलाई चाहिएको कुरो हो प्रियहरू। अनि जबसम्म यो पाउनुहुन्न नि, जबसम्म यो कुरो पाउनुहुन्न, तपाईँ कहिले पनि प्रभुमा आनन्द गर्न सक्नुहुन्न। धेरै समस्याहरू आइ नै रहन्छन् यताउता, अनि त्यसैमा तपाईँ अल्मलिएर बस्नुहुन्छ अनि तपाईँले प्रभुको सेवा गर्न सक्नुहुन्न, प्रभुको काम गर्न सक्नुहुन्न। सानो सानो परीक्षामा पनि तपाईँ स्थिर भएर बस्न सक्नुहुन्न। तर जब पवित्र आत्माको शक्ति तपाईँमा हुन्छ, तपाईँले शैतानलाई भन्न सक्छु, प्रभुले मलाई तेरो सारा शक्तिमाथि अधिकार दिनुभएको छ। त्यो अधिकारको येशू नाउँको अधिकार, येशूको रगतको शक्ति अधिकार दिएर म तँलाई भन्दछु, तैँले मेरो सामना गर्न सक्दैनस्, तैँले मलाई निराश गराउन सक्दैनस्। त हारेको शत्रु होस्। येशू प्रभुले तँलाई आफ्नो पैताला मुनि कुल्चुनु भयो। त हारेको शत्रु होस्। तैँले सयासती भजन सङ्ग्रहको 12 पदमा लेखिएको कुरो त्यहाँ लेखेको छ, परम प्रभुसँग हामी बहादुरी गर्न सक्छौँ, हाम्रो शत्रुहरूलाई आफ्ना पैताला मुनि कुल्चने चाहिँ उहाँ नै हुनुहुन्छ। परम प्रभुसँग हामी बहादुरी गर्न सक्छौँ। कसरी बहादुरी गर्न सक्छौँ? हाम्रा शत्रुहरूलाई आफ्ना पैताला मुनि कुल्चने चाहिँ उहाँ नै हुनुहुन्छ। परमेश्वरले हाम्रा शत्रुहरूलाई आफ्नो पैताला मुनि कुल्चनु भएको छ। हाम्रो शत्रुले हाम्रो हानि गर्न सक्दैन, हाम्रो शत्रुले हामीलाई कुनै प्रकारको दुःख दिन सक्दैन। परमेश्वरको पैताला मुनि कुल्चिएका छन् तिनीहरू। अनि यसै कारण हामी चाहिँ जस्तै अवस्थामा पनि हामीहरू आनन्दित रहन सक्छौँ, आनन्दित रहन सक्छौँ। प्रभुले ती चेलाहरूलाई भन्नुभएको कुरो यही थियो, भूत आत्माहरू तिमीहरूको अधीनमा छ भनेर तिमीहरू नरमाऊ। हो, रमाउनु त पर्ने कुरो हो, तर नरमाऊ। यो कुरोमा चाहिँ तिमीहरू रमाऊ कि तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छ, थुमाको पुस्तकमा तिमीहरूको नाउँ लेखिएको छ। प्रियहरू, प्रभुको नाउँ प्रभुको पुस्तकमा नाउँ नलेखेका मानिसहरूले पनि शक्तिका कामहरू गर्छन्। यहाँ चाहिँ तपाईँलाई शक्तिका काम, शैतानको पनि शक्ति छ नि। मिश्र देशमा मोसा र हारूनले त्यो परमेश्वरको लौरो लिएर अचम्म कामहरू गरे। अनि फिराउनका जादुगरहरूले पनि कतिवटा चिन्ह त गर्न सके, उनीहरूमा शक्ति छैन छ। उनीहरू पनि साँपहरू बनाए, उनीहरूले पनि भ्यागुताहरू उत्पन्न गरे, आफ्नो शक्ति चलाए उनीहरूले पनि। शैतानको पनि शक्ति छैन, छ। यसकारण यो काम हेरेर मात्रै हामी चाहिँ खुसी हुने कुरो होइन रहेछ। ओ, भूत आत्माहरू मेरो अधीनमा आयो, त्यसमा रमाउने कुरो होइन रहेछ। मेरो नाउँ चाहिँ थुमाको जीवनको पुस्तकमा छ कि छैन
त्यो चाहिँ ठुलो कुरो रहेछ। मत्तीको सुसमाचार 7 अध्यायको 21 मा लेखिएको छ, मलाई हे प्रभु भनेर सबै स्वर्गको राज्यमा पस्न पाउने छैन, खालि तिनीहरू जुनहरूले मेरो स्वर्गमा हुने पिताको इच्छा पालन गर्छन्। प्रभुले भन्नुभयो नि, मुखले मात्रै हे प्रभु भन्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनन्। अनि आज धेरै क्रिस्चियनहरूले प्रभुलाई हे प्रभु भनेर प्रार्थना गर्छन्, तर कति यस्ता क्रिस्चियनहरू पनि छन् जुनहरू वास्तवमा क्रिस्चियन होइनन्। यस्ता खालका क्रिस्चियनहरू हेर्नुहोस् है, जुनहरूले अचम्मको काम नि गर्छन्। त्यो 17 7 अध्याय मत्ती 7 को 21 मा त्यो लेखेको छ, 22-23 मा यसरी लेखेको छ है। त्यहाँ लेखेको छ, त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु के हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ? के हामीले तपाईँको नाममा भूत आत्माहरू धपाएनौँ? के हामीले तपाईँको नाममा अचम्मका कामहरू गरेनौँ? अगमबानी बोल्ने कुरो, त्यो पनि येशूको नाउँमा, भूत आत्माहरू धपाउने कुरो येशूको नाउँमा, अचम्मका कामहरू गर्ने कुरो येशूको नाउँमा। अचम्म कुरो नि ख्रीष्ट येशूको नाउँमा गरे उनीहरूले त्यो कुराहरू, शक्तिको कामहरू गरे तिनीहरूले। तर प्रभुले तिनीहरूलाई के भन्नुभयो? प्रभुले तिनीहरूलाई भन्नुभयो, म तिमीलाई चिन्दिनँ, तिमीहरू दुष्ट काम गर्नेहरू मदेखि दूर भइजाऊ। म तिमीलाई चिन्दिनँ, तिमीहरू को हो? म चिन्दिनँ तिमीहरूलाई, तिमीहरू दुष्ट काम गर्नेहरू। मेरो नाउँ तिमीहरूले व्यर्थमा मेरो नाउँ चलायो, मेरो नाउँ म तिमीहरूले अचम्मका कामहरू गर्यौ, परमेश्वरको महिमाको लागि होइन, तिमीहरूको आफ्नै प्रशंसाको लागि, दुनियाँको अगाडि ठुलो हुनको लागि, दुनियाँलाई देखाउनको लागि, इम्प्रेस गर्नको लागि, प्रभावित पार्नको लागि। ओ यो मान्छेले त अगमबानी पनि बोल्छ, यो मान्छेले त भूत आत्माबाट निकाल्छ, यो मान्छेले त अचम्मका काम गर्न सक्छ। तिमीहरूको आफ्नै प्रशंसाको लागि यो कुरो गरेको हौ, परमेश्वरको महिमाको लागि होइन। यसकारण तिमीले गरेको काम चाहिँ असल काम नै हो, तर त्यो अधम काम हो। मदेखि दूर भइजाऊ, म तिमीलाई चिन्दिनँ। के भनेको म तिमीलाई चिन्दिनँ? मैले तिमीहरूको नाउँ जीवनको पुस्तकमा छैन, तिमीहरूको नाउँ जीवनको पुस्तकमा छैन। यदि तुमाको जीवनको पुस्तकमा तिमीहरूको नाउँ भएको भएदेखि म तिमीलाई चिन्ने थिएँ, तर तिमीहरूको नाउँ जीवनको पुस्तकमा छैन। र पनि तिमीले अचम्मको काम गर्छौ अनि दुनियाँलाई देखाउनको लागि मानिसहरू धोकामा राख्छौ तिमीहरू। प्रभुले भन्नुभयो यसका चाहिँ यो काम यस्तो काम उस्तो काम गरेर तिमी आफैलाई ठुलो देखाउने कोसिस गर्छौ। तिमी रमाउनु पर्ने कुरो त त्यो काम त होइन। यो काम त दुष्टले पनि गर्छन्, समय छैन। तर मत्तीको 24 अध्यायमा पढ्नुहोस् न, त्यहाँ के भनेर लेखेको छ, पछिल्ला दिनहरूमा अरे अन्तको दिनहरूमा यस्ता कसका झुटा ख्रिस्टहरू आउनेछन् अरे, अचम्मका कामहरू गर्नेछन् अरे, यस्ता खालको अचम्म कामहरू गर्नेछन् अरे, यहाँसम्म कि तिनीहरूले छानिएकाहरूलाई पनि धोकामा पार्न सक्छन्। झुटा ख्रिस्टहरू, झुटा शिक्षकहरू, त्यस्ता। मत्तीको 7 अध्याय, मत्तीको 7 अध्याय, त्यो अघि मैले भनेको चाहिँ 24 अध्यायमा छ, तर मत्तीको 7 अध्याय त्यसको 15 पददेखि म पढिदिन्छु। मत्ती 7 को 15, झुटा अगमवक्तादेखि होशियार रह, जो तिमीहरूका भेडाका भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ लुटा बुवासा जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिनीहरूलाई चिन्नेछौ, तिमीहरूका कामहरूबाट होइन, तिनीहरूका फलहरूबाट तिमीहरूले ती झुटा अगमवक्तालाई, झुटा शिक्षकहरूलाई, त्यो धोखाबाजहरूलाई, शैतानका दूतहरूलाई तिमीहरूले चिन्नेछौ। तल गइकन पनि 20 पदमा प्रभुले भन्नुभयो, यसकारण तिनीहरूका फलबाट नै तिनीहरूलाई चिन्नेछौ, तिनीहरूका कामबाट होइन।
किनकि मत्ती 24 अध्यायमा लेखे अनुसारमा आखिरी दिनहरूमा त यस्ता झुटा ख्रिस्टहरू आउनेछन्, अचम्म कामहरू गर्नेछन्। उनीहरू ख्रिस्ट होइनन्, झुटा ख्रिस्टहरू, शैतानका दूतहरू उनीहरू, अनि तिनीहरूसँग पनि शक्ति छ। यसकारण चाहिँ मैले प्रभुको काम यस्तो गर्दैछु, उस्तो गर्छु, मैले यस्तो सफलता पाएँ, उस्तो सफलता पाएँ, त्यसमा रमाउने कुरो होइन रहेछ। हामीले गरेको काममा देखेर हामी रमाउने होइन रहेछ। प्रभुले गरिदिनु भएको काम देखेर हामी रमाउनु पर्छ। प्रभुले के काम गरिदिनु भयो? तपाईँले म जस्ता पापी अधर्मी मानिसहरूलाई येशूको रगतको दाम तिरेर किन्नुभयो, हाम्रा पाप अपराधहरू क्षमा गरिदिनु भयो, अनि हामीहरूको नाउँ थुमाको जीवनको पुस्तकमा लेखिदिनु भएको छ। यो कुरोमा रमाउनु पर्ने हाम्रो चाहिँ, यो कुरोमा रमाउनु पर्ने। प्रकाशित वाक्यको समय भएन, तर म पढिदिने थिएँ। आखिरी खण्डहरूमा 19, 20, 21 पदहरू अध्यायहरूमा पढ्नु सक्नुहुन्छ। त्यहाँ लेखिएको छ जतिजनाको नाउँ चाहिँ थुमाको जीवनको पुस्तकमा भेटाइएन तिनीहरू सबै अग्निकुण्डमा फालिए। त्यो चाहिँ दोस्रो मृत्यु थियो। जुनहरूको नाउँ थुमाको जीवनको पुस्तकमा लेखिएको छैन तिनीहरू नरक कुण्डमा। थुमाको जीवनको पुस्तकमा लेखिदिनु भएको छ। र एउटा कुरा भनेर म शेष गर्छु, एउटा कुरा भनेर शेष गर्छु। यसलाई हामीले एउटा बहाना बनाउनु भएन। धेरै क्रिस्चियनहरूले आज यो कुरोमा अदेश राखेर हामीको नाम थुमाको पुस्तकमा लेखिएको छ, यसको हामी नरक कुण्ड जाँदैनौँ भनेर यस संसारमा बसेको समयमा चाहिँ प्रभुको लागि केही काम गर्दैन। एउटै भूतात्मा पनि थपाउँदैन, प्रभुको लागि केही कामै गर्दैनन्। ठिकै छ, खाउँ लाउँ मजा गरौँ, नरक कुण्डमा जाने साथीहरूले जे जे खान्छ त्यस्तै खाउँ, जे जे बोल्छन् त्यस्तै बोलौँ, जस्तो लुगा लाउँछन् त्यस्तै लगाउँ, उनीहरूको खानी बानी, उनीहरूको चालचलन स्वभाव हामी उनीहरू जस्तै उनीहरू सदा जीवन बिताउँ। आखिर हाम्रो नाउँ त थुमाको जीवनको पुस्तकमा लेखिएको छ। यसको अन्त्यमा गएर त हामी त स्वर्गमा जान्छौँ। अनि ठिकै छ, तपाईँको आत्मा त बाँच्यो, तर तपाईँको जीवन के भयो? तपाईँ प्रभुको लागि जिउनु भएन। तपाईँ प्रभुको लागि धन्यवादी जीवन जिउनु भएन। संसारकै मानिस जस्तो जिउनु भयो, संसारकै मानिस जस्तो खानु भयो, पिउनु भयो, लाउनु भयो। तपाईँले एउटै पनि भूतात्मालाई थपाउनु भएन, तपाईँले एउटै पनि शक्तिको काम गर्नु भएन, परमेश्वरको वरदानहरू चलाउनु भयो। निष्क्रिय तपाईँ, थोत्रो काम नलाग्ने फालिएको औजार जस्तो हुनुभयो तपाईँ। किन? मेरो नाउँ त जीवन थुमाको पुस्तकमा लेखिएको छ, थुमाको जीवनको पुस्तकमा मरेपछि म स्वर्गमा जान्छु। यो संसारमा त ठिकै छ, जस्तो प्रकारले जीवन बिताए हुन्छ। खाउँ लाउँ मजा गरौँ, रुपियाँ पैसा धन सम्पत्ति कमाउँ, घरबार जग्गामा जमिन थुपारौँ, राम्रा राम्रा गाडीहरू टिभीहरू के जाति किन्न चाहिँ किनौँ, रमाइलो गरौँ संसारको मानिसहरू जस्तै। आखिरमा मेरो नाउँ त थुमाको जीवनको पुस्तकमा लेखेको छ, मरेपछि त म स्वर्गमा जान्छु नि। तर यो संसारमा प्रभुले तपाईँलाई राख्नुभएको छ, जुन काम दिएर राख्नुभएको छ त्यो काम तपाईँले गर्नु भएन भने थत्रो तपाईँको जीवन, बेकामको धिक्कारको जीवन, त्यो जीवन जुन जीवनलाई बचाउनको लागि येशू प्रभुले आफ्नो प्राण सभा क्रुसमा दिनुभयो। स्वर्गको विवाह उचारेर आउनुभयो, दुःख कष्ट सब कष्ट भोग्नुभयो, हेला निन्दा सहनुभयो, गरिबीपनामा जीवन बिताउनु भयो, आफ्नो सबै कुरो गुमाउनु भयो, यहाँ सबै क्रुसमा आफ्नो प्राण पनि बलिदान दिनुभयो। तपाईँलाई त्यत्रो दाम दिएर किन्नुभयो प्रभुले, अनि आज तपाईँ चाहिँ प्रभुको लागि काम लाग्दो हुनु भएन, काम लाग्दो हुनु भएन। हो, प्रभुले नै भन्नुभएको छ, यसको मतलब हो कि तिमीको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखेको छ, अनि त्यसैमा रमाउँदै बस्नु हुँदैछ तपाईँ। मलाई त लाग्छ क्रिस्चियनहरू खालि बाइबलको एउटा पदमा त निकालेर सिद्धान्त बनाउन सक्दैनन् जीवनको लागि। हो, हामी खुसी हुनुपर्छ जीवनको
पुस्तकमा हाम्रो नाम लेखिएको छ, हामी नरकमा जाँदैनौँ। तर प्रभुको लागि काम लाग्दो जीवन जिउनु हुँदैछ के तपाईँ? ती 70 जना आए खुसी भएर, प्रभु हामी त कति खुसी छौँ तपाईँको नाउँमा भूत आत्माहरू निकाल्नु सक्यो। आज तपाईँले कसैले भूत आत्मा निकाल्नु भएको छ? म तपाईँ विश्वासीलाई भन्दैछु है, प्रभुले नै भन्नु विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, तिनीहरूले मेरो नाउँमा भूत आत्माहरू दबाउनेछन्। तपाईँले कुनै भूत आत्मा दबाउनु भएको छैन येशूको नाउँमा? दबाउनु भएको छैन भनेदेखि तपाईँ त्यो स्ट्यान्डर्डदेखि धेरै तल हुनुहुन्छ। नाम मात्रको विश्वासी हुनुभयो तपाईँ। किनकि प्रभुले भने विश्वासीहरूमा, विश्वासी पास्टरमा होइन, विश्वासी मिसनरीमा होइन, विश्वासी फुल टाइम वर्करमा होइन, विश्वासी प्रचारकमा होइन, विश्वासीहरूमा, तपाईँ र म साधारण विश्वासीहरूमा यो चिन्ह हुनेछ, तिनीहरूले मेरो नाउँमा भूत आत्माहरू दबाउनेछ। यसै कारण तपाईँलाई भूत आत्मा दबाउनु शक्ति चाहिन्छ। परमेश्वर पवित्र आत्मा जब तपाईँमा त्यो आउनुहुन्छ, तपाईँलाई शक्ति दबाउनुहुन्छ। त्यो शक्ति बिना तपाईँले भूत आत्मा दबाउनु छैन। वेदको 19 अध्यायमा पढ्नुहोस् न, स्किबाका छोराहरू, पुजारीको छोराहरूले पनि येशूले, पौलले प्रचार गरेको येशूको नाउँमा भनेर उसले भनेको थियो। तिनीहरूले भूत आत्मा लागेको मान्छेलाई किन तिनीहरूले येशूको नाउँ, पौलले प्रचार गरेको येशूको नाउँमा भूत आत्मालाई दबाउने कोसिस गरे? हुँदैन प्रियहरू, हुँदैन। तपाईँले नै येशू प्रभुलाई मुक्तिदाता प्रभु ग्रहण गरेर पवित्र आत्माको भरपुरी तपाईँले पाएको हुनुपर्छ। तपाईँमा त्यो शक्ति हुनुपर्छ। तपाईँलाई प्रभुले भन्छ विश्वास गर्नेहरू यो चिन्ह हुनेछ, मेरो नाउँमा तिनीहरूले भूत आत्माहरू दबाउनेछन्। यी 70 जना खुसी भएर आए, तिनीहरूले भूत आत्माहरू दबाए। तपाईँ खुसी हुन सक्नुहुन्न, वेदमा मात्रै खुसी हुनुहुन्छ। मेरो नाउँ जीवन कस्तो भइरहेको छ, मैले पछि कस्तो गरौँ। हामीलाई प्रभुमा आनन्द गर्नको लागि प्रभुले जो अनुग्रह गर्नुभएको छ त्यो हामी ल्याउँ प्रभुको महिमाको लागि, चलाउनको लागि। अनि येशूले तपाईँलाई मलाई यस्तो आनन्दको जीवन दिएको। पौलले भने जस्तो नै प्रभुमा सधैँ आनन्द गरौँ। म फेरि पनि भन्छु, आनन्द गर। जे जस्तै भइपरि आए तापनि आनन्द गर। किनकि प्रभु तिमीहरू नजिकै हुनुहुन्छ, तिमीहरू सँगमा हुनुहुन्छ। तिमी प्रभुसँग जीवन बिताऊ, बाइबल पढ, प्रार्थना गर, प्रभुका जनहरूको सङ्गतिमा जाऊ। थोत्रो गफ आँखालाई साथीहरूसँग नकुर्दातर्फ जानै, प्रभुलाई नचिनेकाहरूसँग समय बिताउनलाई समय बर्बाद नगर। अब त्यो समय गयो। एनसिएफले यो कुरो जान्नुपर्छ, एनसिएफले यो कुरो बुझ्नुपर्छ। प्रियहरू, 60 वर्ष पुग्यौँ कि त तपाईँ बुढो हुनुभयो, कि त तपाईँ पाको हुनुभयो। बुढो हुनुभयो, थोत्रो हुनुभयो। तपाईँ 60 वर्षको अब रिटायर्ड, अब काम गर्न सक्दैन। सरकारी पनि भन्छ यो काम गर्न सक्दैन, रिटायरमेन्ट दिनुपर्छ यसलाई। आज तपाईँ रिटायर्ड अवस्थामा बसेको चाहनुहुन्छ कि नै? प्रभुको शक्ति, पवित्र आत्माको शक्तिमा म अझै पनि प्रभुको सेवा गर्न चाहन्छु। अबको 2 महिनापछि म 94 सिद्ध्याएर 95मा टेक्दैछु। 94 सिद्ध्याउँछु, म 95मा टेक्छु। प्रभुले मलाई यो अनुग्रह दिइराख्नु भएको छ, यो बल शक्ति सामर्थ्य दिनुभएको छ। कसरी? मैले आफैले पाएको होइन प्रियहरू। मैले प्रभुलाई 21 वर्षको उमेरमा वहाँ कालिम्पोङ दार्जिलिङमा मैले प्रभु येशूलाई मुक्तिदाता प्रभुको ग्रहण गरेँ। मैले जीवन पाएँ। त्यसको 21 वर्षपछि यहाँ नेपालमा 1968 साल 12 तारिक डिसेम्बर राति मैले पवित्र आत्माको बप्तिस्मा पाएँ। अनि जब पवित्र आत्माको भरपुरी मेरो जीवनमा आयो नि, मैले यो शक्ति सामर्थ्य पाइराखेको छु।
रोग बिमार बिसन्चोपनाले बेला बेलामा मलाई चेप्छ, तर पनि मलाई लडाउन सक्दैन। प्रभु मेरो साथमा हुनुहुन्छ, मलाई शक्ति दिनुभएको छ। अनि यसो कुरा म तपाईँलाई भन्न चाहेको कुरा चाहिँ यही हो, तपाईँलाई शक्ति थोरै शक्तिले पुग्दैन, किनकि थोरै शक्ति लिएर बाँच्नुभन्दा प्रशस्त शक्ति लिएर प्रभुको सेवामा अघि बढ्नु चाहिँ तपाईँ एनसिएफका भाइ बहिनीहरूलाई पनि एकदमै आवश्यक छ। अब त 60 वर्ष भएमा त रिटायरमेन्ट एज हो, अब त म त कामबाट खारिज हुने होइन प्रियहरू। हामी क्रिस्चियनहरूको लागि रिटायरमेन्ट छैन, हामी जहिले पनि प्रभुको लागि सेवा गरिरहन सक्छौँ, किनकि प्रभुको अनन्त छ।